यो आवाज हो गएकी थुन यो घाउको चिच्याट हो जंगलले देखेको सत्य आज शब्द बनेर सडकमा निस्किएको हो जस्टिस फर एनिसा सिन्दुरको कसम खाएर रूप बदलियो कसैले माया भन्दै आएको मान्छे दानव बन्यो एकैछिनमै विश्वासको मन्दिरमा आगो लगायो कसैले मानवता रोइरहेछ न्याय हरायो देशमै झाडीभित्र सुनसान रात आकाशले पनि सुनेको थियो त्यो चिच्याहटको बात बचाऊ भन्दै आवाज गुन्जियो अन्तिम पल तर ढुङ्गा बनेको मुटुमा परेन दयाको एक कण रातो रगत माटोमा मिसियो त्यो माटोले पनि आँसु झार्यो छोरीको सपनालाई च्यातेर कसैले आफ्नो पापको बाटो रोज्यो यो देशमा छोरी हुनु नै अपराध भयो कि माया रोज्नु नै किन अन्तिम गल्ती भयो कि सपना देख्ने आँखा किन बन्द गराइयो मानव भएर पनि दानव किन बनाइयो न्याय देऊ इनिसालाई न्याय देऊ यो आवाज दबिने छैन सुन देशले पनि लेऊ रगतको प्रत्येक थोपा कराउँछ अपराधीलाई सजाय देऊ न्याय देऊ जस्टिस जस्टिस आवाज उठाऊ सडकदेखि सदनसम्म सत्य सुनाऊ इनिसाको आत्माले शान्ति पाओस् अपराधीले पापको भार बोकाओस् जस्टिस जस्टिस आवाज उठाऊ सडकदेखि सदनसम्म सत्य सुनाऊ इनिसाको आत्माले शान्ति पाओस् अपराधीले पापको भार बोकाओस् कानुनका पालेहरू सुन्नुहोस् मेरो प्रश्न फाइलका पानामा किन हरायो न्यायको स्पन्दन कागज पोल्टाउँदै समय बित्छ वर्षौं तर पीडितको आत्मा भड्किन्छ सधैँ न्यायको तराजु किन डरले हल्लिन्छ किन सत्य बोल्ने आवाज सधैँ दबिन्छ जब अपराधी हाँस्छ स्वतन्त्र भएर त्यो हाँसोले अर्को पीडित जन्माउँछ फेरि समाज तिमी किन मौन छौ के यो पीडा तिमीलाई छुँदैन आज ऊ भोलि अर्को छोरी यदि आवाज उठेन भने इतिहास दोहोरिन्छ रातो तातो माटोमा हराउँदैन कहिले त्यो घाउले सधैँ प्रश्न गरिरहन्छ यो देशको न्याय प्रणालीलाई आफ्नै लासले ऐना देखाइरहन्छ न्याय देऊ इनिसालाई न्याय देऊ यो आवाज दबिने छैन सुन देशले पनि लेऊ रगतको प्रत्येक थोपा कराउँछ अपराधीलाई सजाय देऊ न्याय देऊ जस्टिस जस्टिस आवाज उठाऊ सडकदेखि सदनसम्म सत्य सुनाऊ इनिसाको आत्माले शान्ति पाओस् अपराधीले पापको भार बोकाओस् जस्टिस जस्टिस आवाज उठाऊ सडकदेखि सदनसम्म सत्य सुनाऊ इनिसाको आत्माले शान्ति पाओस् अपराधीले पापको भार बोकाओस् अपराधी हाम्रो हो उठ्नु पर्छ सबै मौन बसेको समाजले पनि बोल्नु पर्छ अबै डरले होइन सासले न्याय माग्नु पर्छ सत्यको बाटोमा सबैलाई हिँड्नु पर्छ इनिसाको कथा केवल कथा होइन यो चेतावनी हो समाजलाई यदि आज हामी मौन भयौं भने भोलि न्याय रोइरहन्छ इतिहासलाई सडकदेखि सदनसम्म एउटै आवाज न्याय देऊ गुन्जोस् देशभर आज अपराधीलाई सजाय नदिएसम्म यो आवाज शान्त हुने छैन आज यो गीत अन्त्य होइन यो सङ्घर्षको सुरुवात हो जबसम्म सत्यले न्याय पाउँदैन यो आवाज जिउँदै रहनेछ जस्टिस फर एनिसा जस्टिस फर एभ्री डाटा